नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल pk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। आजको टिप्स रहेको छ साथीहरु एकदमै इम्पोर्टेन्ट टिप्स रहेको छ। जस्तो कि साथीहरु हामीले आफ्नो मोबाइलमा रहेको आफ्ना ती पर्सनल फोटोहरुको हामीले ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। जस्तो कि साथीहरु तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईले यहाँ स्क्रिनमा फोटोहरु देख्नुहुन्छ। यी फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने या आफ्ना फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने र अरु ब्याकग्राउन्ड कसरी राख्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइलमा ती आफ्ना फोटोहरुको ब्याकग्राउन्ड चेन्ज गरेर अरु नै ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ या तपाईले ती ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुने होला साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईलाई स्टेप बाइ स्टेप बताउने छु कसरी हामीले आफ्नो मोबाइलबाट नै बिना एप्लिकेसन डाउनलोड गरेर ती आफ्नो मोबाइलमा रहेका फोटोहरुको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने या ब्याकग्राउन्ड कसरी एड गर्ने अरु नयाँ ब्याकग्राउन्ड कसरी हाल्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ साथीहरु। किनकि साथीहरु तपाईबाट नै छोडेर जानु भयो भने साथीहरु तपाईहरुले अवश्य पनि सक्नुहुने छैन कि तपाईहरुले आफ्नो मोबाइलबाट नै आफ्ना ती फोटोहरुको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुने छैन यदि तपाईले बीचमा छोडेर जानु भयो भने साथीहरु। र उता साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। सब्स्क्राइबको बटन यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु। यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्ने छैन। हामीले बिना एप्लिकेसन आफ्नो मोबाइलबाट नै मोबाइलमा रहेका ती पर्सनल फोटोहरुको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नेछौँ या अरु आफू तपाईहरुले कुनै डाउनलोड गरेर राख्नु भएको छ भने ती ब्याकग्राउन्डहरु तपाईहरुले लगाउन सक्नुहुन्छ। जस्तो कि साथीहरु म तपाईहरुले लगाएर देखाउने छु। र साथीहरु त्यसको लागि हामीले क्रोम ओपन गर्नु भन्छ, ब्राउजर कुनै इसी ब्राउजर ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ सर्च गर्नु remove.bg भनेर तपाईले यसरी सर्च गर्नु होला। यसको लिंक मैले तपाईलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यो लिंकमा टच गर्नुभयो भने तपाईहरु यो वेबसाइट भित्र प्रवेश गर्न सक्नुहुन्छ। र साथीहरु जतिबेला हामीले यो सर्च गर्छौं remove.bg भनेर सर्च गर्छौं, सर्च गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलिरहन्छ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ रिमुभ इमेज ब्याकग्राउन्ड भनेको छ। तपाईले 5 सेकेन्डमा हामीले जस्ट 5 सेकेन्डमा हामीले आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नेछौं यानी कि चेन्ज गर्न सक्नेछौं। आफ्नो मोबाइलको रहेको फोटोहरुको ब्याकग्राउन्ड हटाउनको लागि साथीहरु त्यसको लागि तपाईले देख्नु सिलेक्ट फोटो भनेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा जति पनि फोटोहरु छन् ती फोटोहरु शो हुनेछन्। तपाईहरुले कुनै पनि एउटा फोटो सिलेक्ट गर्नु होला। जस्तो कि म तपाईलाई एउटा फोटो सिलेक्ट गरेर देखाउने छु। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले फोटो यहाँ आइसकेको छ। मैले एउटा फोटो कुनैलाई फोटो ल्याउन ट्याप गरे। ट्याप गरिसकेपछि साथीहरु हाम्रो 5 सेकेन्डमा हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ हुनेछ। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ 100%। र साथीहरु माथि तपाईहरुले देख्न सक्नुहुन्छ मैले कस्तो फोटो हालेको थिएँ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसक्यो। र साथी यति मात्र नभएर तपाईहरुले यसलाई आफूले मनले चाहेको ब्याकग्राउन्ड एड गर्न सक्नुहुनेछ। त्यसको लागि एडिटमा जानु होला। एडिटमा गएपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फोटोहरु कस्तो राख्न चाहनुहुन्छ या ब्लर गर्न चाहनुहुन्छ तपाईहरुले यहाँ ब्लर पनि गर्न सक्नुहुनेछ। थुप्रै खाली इफेक्टहरु दिएको छ। र साथीहरु तपाईले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। कस्तो कलर मन पर्छ तपाईहरुले ती कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ ओके मैले ग्रीन कलर राखे। ग्रीन कलर राखिसकेपछि साथीहरु तपाईले यदि आफ्नो मोबाइलमा कुनै त्यस्ता ब्याकग्राउन्ड वलपेपर डाउनलोड गरेर राख्नु भएको छ भने त्यो अवस्थामा साथीहरु तपाईले देख्नु सिलेक्ट फोटो भनेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले यहाँबाट कुनै पनि आफ्ना ती ग्यालेरीमा भएका फोटोहरु राख्न सक्नुहुन्छ। जस्तो कि म यो फोटो राखे र साथीहरु तपाईले देख्नुहुन्छ ब्याकग्राउन्डमा हाम्रो फोटो आइसकेको छ। तपाईले कुनै पनि तपाईहरुको मोबाइलमा ब्याकग्राउन्ड फोटोहरु छन् भने तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। म तपाईलाई अर्को राखेर देखाएँ। फोटोमा गए। फोटोमा गएर साथीहरु मैले केही ब्याकग्राउन्ड वलपेपरहरु डाउनलोड गरेर राखेको छु। ती ब्याकग्राउन्ड वलपेपरहरु तपाईहरुलाई देखाउने छु राखेर। यो ब्याकग्राउन्ड राखे र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा पनि। र साथीहरु तपाईले यति ब्याकग्राउन्ड चेन्ज गरिसक्नुभयो त्यो अवस्थामा यसलाई ग्यालेरीमा सेभ गर्नको लागि तपाईले यहाँ एउटा डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ। यसमा ट्याप गर्नु होला।
यसमा ट्याप गर्छौँ साथीहरु केही समय लाग्नेछ केही सेकेन्ड लाग्नेछ हामीले केही सेकेन्डमा नै हाम्रो फोटो ग्यालेरीमा सेभ गर्न सक्नेछ धेरै नै बेस्ट तरिकाले हामीले सजिलैसँग आफ्नो मोबाइलबाट नै बिना एप्लिकेसन आफ्ना पर्सनल ती फोटोहरुको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौं त्यो पनि एक क्लिकमा साथीहरु देख्न सक्नुहुन्छ र आफूले मन परेको ब्याकग्राउन्डमा राख्न सक्नुभयो र साथीहरु त्यसपछि तपाईले देख्नुहुन्छ तपाईहरुको यस्तो खाली इन्टरफेस खुलिरहन्छ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ तीनवटा अप्सन पाउनुहुन्छ शेयर इमेज भनेको छ डाउनलोड इमेज कन्टिन्यू एडिटिङ या तपाईले एडिट अरु गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट फेरि एडिट गर्न सक्नुहुन्छ यदि तपाईहरुले एडिट गर्न सक्नुभयो त्यो अवस्थामा साथीहरु तपाईले डाउनलोडमा टच गर्नु होला डाउनलोडमा टच गरेपछि साथीहरु के हुन्छ भन्दा हाम्रो ग्यालेरीमा गएर यो फोटो बस्नेछ त्यसपछि हामीले ती फोटोहरु पोस्ट गरिहाल्छौं डाउनलोड भइसक्यो तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो फोटो डाउनलोड भइसक्यो म ब्याक आए फेरि ब्याक आएर साथीहरु म फेरि अर्को फोटो तपाईहरुलाई देखाउने छु त्यही सिलेक्ट फोटोमा ट्याप गर्नु होला सिलेक्ट फोटोमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा जो ग्यालेरी खोल्ने छ ग्यालेरी खोलिसकेपछि साथीहरु तपाईले कुनै पनि फोटो सिलेक्ट गर्न सक्नुहुन्छ जस्तो कि म एउटा यो फोटो सिलेक्ट गरे माथि तपाईले देख्न सक्नुहुन्छ ओरिजिनल इमेज रहेको छ र इमेज विदाउट ब्याकग्राउन्ड भनेको छ तपाईले देख्न सक्नुहुन्छ माथिको तपाईले देख्नुहुन्छ ब्याकग्राउन्ड सहितको रहेको छ भने तल तपाईले देख्न सक्नुहुन्छ बिना ब्याकग्राउन्ड हटिसकेपछि यसलाई डाउनलोड गरेर देखाए डाउनलोड भइसक्यो यदि तपाईले आफ्नो मोबाइलमा ती वालपेपरहरु डाउनलोड गरेर राख्नु भएको छ ब्याकग्राउन्डको लागि साथीहरु तपाईहरु एडिटमा टच गर्नु होला एडिटमा टच गरिसकेपछि साथीहरु तपाईले यहाँबाट कुनै पनि आफ्नो मनले चाहेको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ सिलेक्ट फोटोमा गएर तपाईहरुले आफूले मोबाइलमा यति डाउनलोड गरेर राख्नु भएको छ भने वालपेपरहरु तपाईहरुले ब्याकग्राउन्डमा लगाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ देख्न सक्नुहुन्छ यहाँ पनि तपाईले पाउन सक्नुहुन्छ ब्याकग्राउन्डहरु केही म यस्तो खाली राखे ब्लर पनि गर्न सक्नुहुन्छ देख्नु यति गरिसकेपछि मैले डाउनलोड गरे डाउनलोड इमेज बिजी जो हाम्रो फोटो या भएन ग्यालेरीमा छ या छैन भनेर एकछिनमा केही समय वेट गर्नु होला म ब्याक गइसकेपछि म ग्यालेरीमा जाँदै छु एकछिन वेट गर्नु डाउन छैन तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चेन्ज गरेर देखाएको थिए र देख्नुहुन्छ ब्याकग्राउन्ड चेन्ज गरेर देखाएको थियो भनेपछि यो तपाईहरुलाई ब्याकग्राउन्ड हटाएर देखाएको थिए तपाईले यहाँ देख्न सक्नुहुन्छ र देख्नुहुन्छ यसमा मैले अनमोल केसीको ब्याकग्राउन्ड चेन्ज गरेर देखाएको थिए तपाईहरुलाई पहिलाको देख्न सक्नुहुन्छ यहाँ छ भनेपछि ब्याकग्राउन्ड चेन्ज गरेर देख्न सक्नुहुन्छ यसरी साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै बिना एप्लिकेसनमा कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ र तपाईहरुले मनले चाहेको वालपेपर पछाडी लगाउन सक्नुहुन्छ यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो अवश्य नै मन पर्यो भने यदि साथीहरु तपाईहरुलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु शेयर गर्न नभुल्नु होला साथीहरु किनकि साथीहरु तपाईहरुको एक शेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो अर्को